एमाले अध्यक्ष केपी शर्मा ओलीले पठाए हलेसीका मन्दिर र महारथीका गुम्बामा 4 लाख रुपैयाँ भेटी। देशको अवस्था श्रीलङ्काको जस्तो छ, सरकारले तलब भत्ता नदिए अनौठो मान्नु पर्दैन। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली घेराबन्दीको शिकार बनेका केपी शर्मा ओली आफै माझी बनेर जाल हान्ने तयारीमा। समस्याबाट भाग्दै अर्थमन्त्री जनार्दन शर्मा गभर्नरमा दोष थुपारेर आफू चोखो हुने प्रयास। कम्युनिस्टको वंशनाश गर्न हिँडेका कंश प्रचण्ड र माधव कुमार नेपाल हुन्। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङ सत्तारूढ दल गठबन्धनलाई उम्मेद्वार चयन गर्न सकस परेसँगै अधिकांश जिल्लामा उम्मेद्वार बारे मिलेन कुरा। शीर्ष नेतालाई टुङ्ग्याउन दिने भावुक हुँदै दुर्गेश थापाले भने, मेरो छोराको कसम, पल जेल जाँदा मेरो आँसु झरेको छ। पेट्रोलियम पदार्थको मूल्य घटाउन 6 विद्यार्थी संगठनको चेतावनी। विवाहमा दुल्हा र दुलहीलाई पेट्रोल उपहार। सरकारले पेट्रोलियम पदार्थको वैज्ञानिक व्यवस्थापन गर्छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडु, परराष्ट्र मन्त्री नारायण खड्का दिल्ली जाँदै उम्मेदवारी सिफारिस गर्दा कुनै पनि रकम नलिन काङ्ग्रेसको निर्देशन। ललितपुरमा नेकपा एकीकृत समाजवादीले मेयर माग्दा गठबन्धनलाई निकै ठुलो सकस। स्थानीय तह निर्वाचनको तालमेलको मोडालिटी तयार गर्न गठबन्धनको बैठक आज पनि बस्दै। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले एमसीसी रोक्ने कुनै हालतमा पास हुन नदिने। सेनाले माग्यो विभिन्न पदमा दस्तखत, कहिलेसम्म आवेदन दिने, यसबारे पूरा जानकारी। नारायणगढबाट काबसुती जाँदै गरेको बस दुर्घटना हुँदा 21 जना घाइते। राजेन्द्र लिङदेलको दाबी, बैंकमा पैसा छैन, नेताहरूको घर घरमा छ, सबै नेता भ्रष्टाचारी हुन्। जङ्गली च्याउ खाँदा 1 जनाको मृत्यु, 10 जना बिरामी। रेमिट्यान्स र विदेशी पर्यटनको संख्या बढाउन पहल गर्नुहोस्, अर्थमन्त्री जनार्दन शर्मा। मोबाइल, फर्निचर, चुरोट, रक्सी लगायतका वस्तुहरू आयातका लागि एलसी नखोल्ने बैंकर सङ्घको निर्णय। 20 वर्ष पुराना गाडीलाई फेरि सञ्चालन गर्न दिने सरकारको तयारी र यातायात व्यवसायलाई गृहमन्त्रीको आग्रह, यात्रुलाई बोझ हुने गरी भाडा नलिनुहोस्। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि तपाईहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाई हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, बैंकमा पैसा छैन, नेताहरूको घरमा छ, राजेन्द्र लिङदेलको भनाइबाट सुरु गरौँ। दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेलले देशमा राजनीतिक व्यवस्था परिवर्तन भए तापनि जनताको अवस्था उस्तै रहेको भन्दै चिन्ता व्यक्त गरेका छन्। नेता राजेन्द्र लिङदेलले दाबी गर्दै बैंकमा पैसा छैन, नेताहरूको घर घरमा छ भन्दै अभिव्यक्ति दिएका छन्। बैंकमा पैसा छैन तर नेताहरूको घरमा छ। काङ्ग्रेस एमाले माओवादी देश टाँट पल्टाएर वैदेशिक ऋण उत्पादक क्षेत्रमा लगानी भयो उनले बताएका छन्। उनले मुलुक असफल राष्ट्रको बाटोमा गएको बताएका छन्। नेपाललाई श्रीलङ्का बनाउन खोजिएको समेत आरोप लगाएका छन्। काङ्ग्रेस एमाले माओवादीलाई असफल हुने छुट छ, मुलुक असफल बनाउने छुट छैन। उनले भने देशले काङ्ग्रेस एमाले माओवादीको विकल्प खोजिरहेको दाबी गरेका छन्। मुलुकमा राष्ट्रस्था र हिन्दू राष्ट्र आवश्यक रहेको उनको ठम्मै रहेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले खोटाङको हलेसी मन्दिर र महारथीका गुम्बामा 4 लाख भेटी पठाएका छन्। गत 19 चैतमा दिक्तेलको माटिकेरमा नेकपा एमाले आयोजना गरेको जनसभालाई सम्बोधन गर्नु अघि हेलिकप्टरबाट हलेसी ओर्लिएका अध्यक्ष केपी शर्मा ओलीले भेटी चढाउने घोषणा गरे अनुसार हलेसी मन्दिरमा 2 लाख र महारथीका गुम्बालाई 2 लाख भेटी पठाएका हुन्। अध्यक्ष केपी शर्मा ओलीले पठाएको भेटी रकम राम नवमीको अवसरमा आइतबार एमाले केन्द्रीय सदस्य एवं खोटाङ सह इन्चार्ज उषाकला राई, केन्द्रीय सदस्य रमेश कुमार पौडेल र एमाले खोटाङका अध्यक्ष रामप्रसाद दङ्गालले, हलेसी महादेव विकास समितिका अध्यक्ष हर्कराज राई र हलेसी महारथीका गुम्बा व्यवस्थापन समितिका अध्यक्ष डोमा लामालाई हस्तान्तरण गरेका छन्।
दर्शकबिन यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशको अवस्था श्रीलङ्काको जस्तो हुँदैछ, सरकारले तलब भत्ता नदिए अनौठो मान्नु नपर्ने जिकिर गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशको आर्थिक अवस्था श्रीलङ्काको जस्तै बन्न लागेको टिप्पणी गरेका छन्। हिजो आइतबार नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको 13औं राष्ट्रिय महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले देशको अर्थतन्त्र श्रीलङ्काको जस्तो बन्न लागेको बताएका हुन्। उनले केही समयपछि कर्मचारीले तलब पाएनन् र ज्येष्ठ नागरिकले भत्ता नपाएमा अनौठो मान्नु नपर्ने बताएका छन्। यसैबीच देशको अवस्था यस्तो हुँदा पनि गठबन्धन सरकार एमालेलाई सरकारबाट हटाइयो भनेर आनन्द बसिरहेको समेत उनले बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले एमालेले चुनावको वसन्तको म्याम पर्खिरहेको भन्दै चुनावपछि एमाले ढुङ्गाको काप फोरेर उम्रिने समेत जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कम्युनिस्टको वंश नाश गर्न हिँडेका कम्स रहेको बताएका छन्। एमालेले आइतबार आयोजना गरेको स्थानीय निर्वाचन केन्द्रित प्रचार भेलामा उनले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालमा ठूलो अहङ्कार देखिएको पनि बताएका छन्। प्रचण्ड र माधव कुमार नेपालले सिद्धान्तमाथि गद्दारी गरेकाले त्यसको भण्डाफोर गर्न जनतामा जानुपर्ने उनको भनाइ रहेको छ। अहिलेको स्थानीय निर्वाचन भनेको पाण्डव र कौरव बीचको लडाईँ हो। एमाले पाण्डव हो भने 5 दलीय गठबन्धन कौरव हो, गुरुङले भनेका छन्। मुलुकको विकास र समृद्धिका लागि नेकपा एमालेले जित्नु आवश्यक रहेको ती नेताले बताएका हुन्। दर्शकबिन यसैबीच यता सत्तारूढ दल गठबन्धनले गठन गरेको चुनाव तयारी तथा अनुगमन समितिको बैठकले चुनावी तालमेलबारे शीर्ष नेतालाई सुझाव दिने निष्कर्ष निकालेको छ। बालुवाटारमा बसेको समितिको आइतबारको बैठकमा सत्तारूढ दल गठबन्धनका नेताहरूलाई सुझाव दिने निष्कर्षमा पुगेको समितिका सदस्य तथा नेकपा एमाले माओवादी केन्द्रका नेता देव गुरुङले जानकारी दिएका छन्। शीर्ष नेताहरूलाई सुझाव दिने कुरा भएको छ। भोलि शीर्ष नेताहरूले केही निर्णय गर्नुहोला, उनले हिजो भनेका हुन्। उम्मेदवारीबारे स्थानीय तह जिल्ला र प्रदेशलाई चाँडै मिलाउन अनुरोध गरिएको गुरुङले बताएका छन्। अधिकांश जिल्लाबाट गठबन्धनको अवस्थाबारे रिपोर्ट आउन नसकेको अवस्था रहेको बताएका छन्। चैत 17 गते बसेको सत्ता गठबन्धन दलको बैठकले चुनावी तालमेलका लागि सबै तहमा राजनीतिक संयन्त्र गर्ने निर्णय गरेको थियो भने उक्त संयन्त्रलाई गठबन्धनको अवस्थाबारे चैत 22 गते रिपोर्टिङ गर्ने गरी समय तोकिएको भए तापनि सबै ठाउँमा रिपोर्टिङ आउन नसकेपछि चैत 26 गतेसम्मका लागि समय थप गरिएको थियो। थपिएको समयमा पनि सबैबाट रिपोर्टिङ नभएको गठबन्धनका नेताहरूले बताउँदै आएका छन्। अहिलेसम्मको रिपोर्टका आधारमा धेरै जसो जिल्लामा मिलाउन बाँकी छ। बाँकी रहेका जिल्लाहरूमा पनि छिट्टै मिलाउनु पर्ने भएको उनले बताएका छन्। गठबन्धनले महानगरको उम्मेद्वार र चुनावी तालमेल केन्द्रबाट टुङ्गाउने र बाँकी स्थानीय तहको सम्बन्धित पालिकामा गठन भएको संयन्त्रको सिफारिसमा टुङ्गाउने निर्णय भएको छ। दर्शकबिन यसैबीच यता गायक तथा कलाकार दुर्गेश थापाले अभिनेता पल शाहलाई फसाउन आफूले षड्यन्त्र गरेको प्रमाणित भए कारबाही भोग्न तयार रहेको बताएका छन्। नायक पल शाह एकजना नाबालिगलाई जबरजस्ती गर्ने गरेको अभियोगमा पक्राउ परे यता दुर्गेश थापाले पहिलोपटक मिडियालाई अन्तर्वार्ता दिएका हुन्। उनले आर्टिस्ट खबरसँग कुराकानी गर्दै आफूले पल विरुद्ध कुनै जाल साजिस नगरेको, बरु उनलाई ज्यादै माया गर्ने मान्छे भएको जिकिर गरेका छन्। बाहिर आफ्नो र पलको दुश्मनीबारे जे जस्ता हल्ला चलेका भए तापनि अहिले पनि आफूहरूबीच कुराकानी भइरहेको दुर्गेशले दाबी गरेका छन्। उनले भने, अहिले पनि म उसँग कुरा गरिरहेको छु। उसले मलाई सम्झाउँछ, मैले उसलाई सम्झाउँछु। म उसलाई के नै भन्न सक्छु र नआत्तियो सब कुरा ठिक हुन्छ। ढिलो चाँडो हो, दुर्गेशले अन्तर्वार्तामा भनेका छन्। उनले भने उनले पनि मलाई सम्झाउँछ, बीचबीचमा मिसअन्डरस्ट्यान्डिङ भएर सबै यस्तो भयो, ल तिमी पनि नआत्ते सबै ठिक हुन्छ भन्ने कुरा हुन्छ, उनले बताएका छन्। उनले पलसँग मात्र होइन, उनको परिवारसँग समेत आफ्नो कुरा भइरहेको दाबी गरेका छन्। पलसँग मात्र होइन, फ्यामिलीसँग पनि कुराकानी हुन्छ। उहाँको एउटा छोरा हो, उहाँलाई सम्झाउँछु भनेर भनेका छन्। पललाई फसाएर वा मारेर आफूले के पाउने हो र भन्दै दुर्गेश थापाले बरु पल जेल जाँदा आफू रोएको दाबी गरेका छन्। निकै भावुक मुद्रामा प्रस्तुत भएका दुर्गेश थापाले अन्तर्वार्तामा भनेका छन्,
होइन पललाई मारेर फसाएर मलाई के मिल्छ, भगवान कसम मेरो छोराको कसम, पल जेल जाँदा पहिलोपटक पललाई हातकडी लगाउँदा मेरो आँसु झरेको छ, म यति माया गर्ने मान्छे हो, पललाई उनले बताएका छन्। अहिले पनि आफ्नो बारे छानबिन गर्न चुनौती दिँदै षड्यन्त्र प्रमाणित भए पनि अहिले पनि जेल जान तयार रहेको बताएका छन्। मेरो दोष भएको भए अहिले पनि लैजानुहोस्, म जान तयार छु, छानबिन गरियोस्, म षड्यन्त्रकारी हो भने मलाई लैजानुहोस्, म रेडी छु, उनले भनेका छन्। एउटा साथीलाई मैले मार्नै लागेको रहेछ भने, षड्यन्त्र गरेको रहेछ भने मेरो फोनदेखि कल डिटेल सबै चेक गर्नुहोस्, म अझै पनि जान तयार छु। हाल पल शाह पूर्व पक्षका लागि तनहुँ जिल्लामा छन्, कारागारमा छन्, मुद्दा अदालतमा विचाराधीन रहेको छ। दर्शकबिन यो दुर्गेश थापाले भनेका हुन्। दर्शकबिन यसैबीच यता विभिन्न पार्टीमा आबद्ध 6वटा विद्यार्थी संगठनहरूले पेट्रोलियम पदार्थको मूल्य घटाउन माग गरेका छन्। आइतबार बसेको विद्यार्थी संगठनको संयुक्त बैठकले पेट्रोलियम पदार्थको मूल्य वृद्धिबारे सरकारको गम्भीर ध्यान आकर्षण गराएको छ। विद्यार्थी संगठनले तत्काल पेट्रोलियम पदार्थको मूल्य नघटाए आन्दोलनमा जान बाध्य हुने चेतावनी दिएका छन्। विद्यार्थी संगठनहरूले पेट्रोलियम पदार्थको मूल्य वृद्धिबाट सिर्जित महँगी र यातायात एवं माल वस्तुको ढुवानीमा समेत हुने महँगी अनियन्त्रित हुँदै जाँदा गरिब किसान, विद्यार्थी, मजदुर लगायत आम जनताको जनजीवन कष्टकर भन्दै गएको भन्दै समाधान निकाल्न तथा विद्युत लगायत वैकल्पिक ऊर्जा प्रयोजनमा जोड दिन समेत माग गरेका छन्। यसैबीच उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले आम उपभोक्ताको हितलाई केन्द्रमा राखेर पेट्रोलियम पदार्थको मूल्यवृद्धि, सहज आपूर्ति र ढुवानी भाडा लगायत समस्याको वैज्ञानिक समाधान खोजिने बताएका छन्। मन्त्री निवास पुल्चोकमा पेट्रोलियम पदार्थको क्षेत्रमा कार्यरत विभिन्न सङ्घ सङ्गठनका प्रतिनिधिहरूसँग छलफल गर्दै मन्त्री बडुले सो कुरा बताएका हुन्। विश्वभर पेट्रोलियम पदार्थको क्षेत्रमा देखिएको सङ्कटको असर नेपालमा समेत परेको भन्दै मन्त्री दिलेन्द्र प्रसाद बडुले वैज्ञानिक व्यवस्थापनका लागि सरकारले काम गरिरहेको बताएका छन्। पेट्रोलियम तथा ढुवानी व्यवसायको मागका सम्बन्धमा सरकार सकारात्मक भएको भन्दै उनले पछिल्लो समय पेट्रोलियम पदार्थको आपूर्तिमा देखिएको समस्यामा समाधान हुनेमा उपभोक्तालाई आश्वस्त पर्ने समेत पारेका छन्। दर्शकबिन यसैबीच नेपाली काङ्ग्रेसले स्थानीय तहको निर्वाचनका लागि विभिन्न पदका लागि उम्मेद्वारको सिफारिस गर्दा पार्टीको विधान बमोजिम बाहेक अन्य कुनै पनि रकम नलिन निर्देशन जारी गरेका छन्। काङ्ग्रेसले आइतबार सबै जिल्ला कार्य समितिलाई एक सर्कुलर जारी गर्दै विधान बमोजिम पार्टीको क्रियाशील सदस्यता लाभको पदमा रहेको पार्टी सदस्यले पार्टीलाई बुझाउनु पर्ने सदस्यता शुल्क तथा सहयोग रकम लेबी बाहेक अन्य कुनै पनि रकम लिन उठाउन नमिल्ने व्यवस्था रहेको स्पष्ट पारेको छ। सो व्यवस्था विपरीत केही जिल्ला अन्तर्गत माताहतका पार्टी निकायबाट उम्मेद्वारको सिफारिस गर्दा नगद रकम माग गरिएको भन्ने जानकारी आएपछि सो सर्कुलर गरिएको पार्टी कार्यालय मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। साथै पार्टीले विभिन्न पदीय जिम्मेवारी र लाभको पदमा रहेका पार्टी सदस्यबाट विधान तथा नियमावली बमोजिम सम्बन्धित पार्टी निकायले लिनुपर्ने सदस्य शुल्क तथा सहयोग रकम लिन उठाउन बाँकी भए त्यस्तो रकम तत्काल उठाउन जानकारी समेत गरिएको छ। दर्शकबिन यसैबीच यता नेत्रविक्रम चन्द विप्लवले फेरि पनि एमसीसी रोक्ने बताएका छन्। नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले अमेरिकी सहायता परियोजना एमसीसी सङ्घर्षको बलमा रोक्ने निर्णय गएको छ। नेकपाको हाल सम्पन्न केन्द्रीय समितिको 12औं बैठकबाट यस्तो निर्णय भएको हो। बैठकका निर्णय कार्यान्वयन गर्न नेत्रविक्रम चन्द विप्लवले जारी गरेको आन्तरिक परिपत्रमा भनिएको छ, एमसीसीले अधिग्रहण गरेको जमिन जनताको सङ्घर्षको बलमा रोक्ने, त्यसका निमित्त सम्बन्धित जिल्लाहरूले व्यापक तयारी गर्ने बताएको छ। त्यस्तै 6 कम्युनिस्ट पार्टीसँग मिलेर एमसीसी विरुद्ध सङ्घर्षका कार्यक्रम सञ्चालन गर्ने पनि परिपत्रमा उल्लेख गरिएको छ। दर्शकबिन यसैबीच यता नारायणगढबाट काबसुती जाँदै गरेको बस दुर्घटना हुँदा 21 जना घाइते भएका छन्। नारायणगढबाट काबसुतीतर्फ जाँदै गरेको यात्रुवाहक बस आइतबार राति खरकट्टा जङ्गलमा दुर्घटना हुँदा 21 जना घाइते भएका हुन्। जिल्ला प्रहरी कार्यालयका अनुसार 32 जना सवार रहेको बसमा 21 जना यात्रुभन्दा बढी घाइते भएका छन्। दुर्घटनामा परेका अधिकांश यात्रु काबसुती र डन्डाका छन्। उनीहरूको काबसुतीका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। सबैजना शनाखत मुक्त रहेको बताइएको छ। दर्शकबिन यसैबीच यता जङ्गली च्याउ खाँदा 1 जनाको मृत्यु भएको छ भने 10 जना बिरामी परेका छन्। जङ्गली च्याउ खाएर बिरामी भएका तनहुँको म्यादे गाउँपालिका 3 धैरका 1 महिलाको मृत्यु भएको छ भने मृत्यु हुनेमा सोही ठाउँ बस्ने 47 वर्षीय सुनिमाया थापाको जिल्ला प्रहरी कार्यालय तनहुँले जानकारी दिएको छ। गत चैत 18 गते जङ्गलमा च्याउ खोज्न गई घरमा ल्याएर खानासँग तरकारीको रूपमा खाँदा बिरामी भएको उनको आइतबार नयाँ
नयाँ मेडिकल कलेज चितवनमा मृत्यु भएको प्रहरी न्याय उपरीक्षक युवराज खड्काले जानकारी दिएका छन्। च्याउ खाएर बिरामी उनलाई दमौली अस्पतालमा उपचार पश्चात थप उपचारका लागि चितवन पठाइएको थियो। उनको उपचारकै क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। च्याउ खाँदा अन्य 10 जना बिरामी भएका थिए। बिरामीहरूमध्ये केही अझै अस्पतालमै रहेको र केही भने उपचारपछि घर फर्किएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता देशमा विदेशी मुद्राको सञ्चित घट्दै गएपछि वाणिज्य बैङ्कहरूले विभिन्न सामान आयातका लागि प्रतिपत्र अर्थात् एलसी नखोल्ने भएका छन्। हिजो आइतबार बसेको नेपाल बैंकर सङ्घको बैठकले गाडी, ड्राई फुड, फर्निचर, चुरोट, रक्सी, सजावटको सामग्री, फर्म्युम, मोबाइल लगायतका विभिन्न आयातका लागि एलसी नखोल्ने निर्णय गरेको छ। राष्ट्र बैङ्कले अत्यावश्यक बाहेक सामग्रीका लागि एलसी नखोल्ने मौखिक निर्देशन दिएकोमा हिजो वाणिज्य बैङ्कका प्रमुख कार्यकारी अधिकृत सिइओहरूको बैठकले औपचारिक रूपमै निर्णय गरेर एलसी नखोल्ने निर्णय गरेको हो। कम्तीमा 1 हप्तासम्म विलासी वस्तु आयातका लागि एलसी नखोल्ने र थप निर्णय अर्को बैठकले गर्ने एक सिइओले बताएका छन्।